आज हामीले आइक्यू प्रश्नको एनालोजीको बारेमा पढ्न गइरहेका छौँ। योबाट दुईवटा प्रश्न सोध्नेछ, दुईवटा एकदम, एउटा यस्तै प्रश्न सोध्नेछ भने एउटा अर्को। यति दिएको मध्ये एउटा प्रश्न 100% सोध्ने सम्भावना म्याक्सिमम हुन्छ। त्यही भएर राम्रोसँग ध्यान दिनु होला। यति 40-50वटा क्वेसन हामीले गऱ्यौँ भने चाहिँ 100% एउटा क्वेसन चाहिँ मिल्छ है। त्यसकारण सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1, बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन्छ? बहिरोलाई सङ्गीतै गीतै नसुन्ने मान्छे बहिरो हुन्छ। बहिरो भने कानै नसुन्ने मान्छेलाई गीत बजाइयो। अन्धो आँखै नदेख्ने मान्छेलाई के हुन्छ? रेडियो, यो त काम सुन्छ। चलचित्र, टेप रेकर्ड, टेलिफोन नि सुन्छ, टेप रेकर्ड नि सुन्छ। चलचित्र के हेर्दैन? हेर्न सक्दैन। कको सही आन्सर ख। कको सही आन्सर ख। बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई चलचित्र। प्रश्न नम्बर 2, टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ? टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ? टेलिभिजनको दर्शक। टिभी भनेको टिभीमा देखिने दर्शक, रेडियोमा श्रोता हुन्छ। श्रोता रेडियोमा। टेलिभिजनको के हुन्छ? दर्शक भनेपछि चलचित्र पनि टेलिभिजन जस्तै हुन्छ, त्यही भएर दर्शक हुन्छ। हाउसफुल हुँदैन। फिल्म लाग्ने हिरो हिरोइन चलचित्रमा हुन्छन्, तर यो एक्टर मात्रै हुन् नि त होइन र शोधगण होइन। यसको सही आन्सर दर्शक के हुन्छ? सही आन्सर दर्शक। सही आन्सर के हो? दर्शक। अर्को प्रश्नमा आइसकेका छौँ। अर्को प्रश्नमा छौँ हामी। श्रीमान मृत्यु भएका महिला विधवा भनिन्छ। श्रीमान मृत्यु भएका महिलालाई विधवा भनिन्छ भने श्रीमती मृत्यु भएका पुरुषलाई के भनिन्छ? यदि श्रीमती बितिसकेका छन्, पुरुष एकल छ भने त्यस्तो व्यक्तिलाई के भनिन्छ? श्रीमान मरेको छ भने विधवा भनिन्छ हैन, र श्रीमतीको मृत्यु भएको छ, पुरुष एक्लै छ भने त्यसलाई के भनिन्छ? अप्सनहरू छ: विश्वम्भर, विवेक, विवाहित, विदुर। यसको सही आन्सर के हो? विदुर भनिन्छ। यदि श्रीमतीको मृत्यु भएको छ भने त्यस्तो पुरुषलाई के भनिन्छ? विदुर भनिन्छ। अर्को प्रश्न नम्बर 4मा जान्छौँ हामी। शिक्षणको सिकाइ। शिक्षण गरेपछि के हुन्छ? सिकाइ प्राप्त हुन्छ। शिक्षण गरेपछि के प्राप्त हुन्छ? सिकाइ भए जस्तै। उपचारको के हुन्छ? उपचार गरिसकेपछि के हुन्छ? डाक्टर हुने कुरा होइन, औषधि। रोग हुने कुरा होइन, उपचार गरिसकेपछि औषधि त दिने हो नि त, तर शिक्षण गरेपछि सिकाइ हुन्छ। उपचार गरेपछि के हुन्छ? विषेक भनेको सन्चो हुन्छ नि त होइन, उपचार गरिसकेपछि। यसको सही आन्सर चाहिँ 4को सही आन्सर के हुन्छ? विषेक क है। आगोको धुवाँ जस्तै पानीको के हुन्छ? आगोको धुवाँ जस्तै पानीको के हुन्छ? पानीको पोखरी हुने कुरा भएन। आगो बाल्दा धुवाँ उठ्छ। पानी तताउँदा के हुन्छ? पानी तताउँदा बाफ। पानी तताउँदा के हुन्छ? बाफ। पानी तताउँदा के हुन्छ? बाफ बन्छ। त्यस कारणले 5को सही आन्सर ग। 5को सही आन्सर ग। अर्को प्रश्न रहेको छ। किताबको पढ्नु जस्तै मादल के हुन्छ? मादल सुन्ने कुरा होइन। मादल सुन्ने कुरा होइन। मादल सुनाउने कुरा होइन। मादल समाचार होइन भनेपछि मादल के हो? बजाउनु। मादल के हो? किताब पढिन्छ,
किताब पढिन्छ, मादल बजाइन्छ। मादल के गरिन्छ? बजाइन्छ। रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के हुन्छ? टेलिभिजनलाई के हुन्छ? समाचार हुने कुरा भएन, वाचक हुने भन्ने कुरा भएन। वाचक भयो रेडियोमा हुन्छ, प्रसारक भन्ने कुरा होइन, दर्शक। दर्शक। रेडियो सुन्ने मान्छेलाई श्रोता भनिन्छ, रेडियो सुन्ने मान्छेलाई श्रोता भनिन्छ। टेलिभिजन हेर्ने मान्छेलाई के भनिन्छ? दर्शक भनिन्छ। दर्शक भनिन्छ है। टेलिभिजन हेर्ने मान्छेलाई के भनिन्छ? दर्शक भनिन्छ। हामी 8औं प्रश्नमा आइसकेका छौँ। नेपालको काठमाडौँ भए जस्तै भारतको के हुन्छ? नेपालको राजधानी कहाँ हो? काठमाडौँ भनेपछि भारतको राजधानी कहाँ हो? क ख ग घ तपाईँलाई कुन सही लाग्छ? जुन सही हो 8को क ख ग घ जुन हो त्यो एन्सर कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँको गलत एन्सर आयो भने म तपाईँको एन्सर सच्याइदिनेछु, कमेन्टमा रिप्लाई दिनेछु। अर्को क्वेसन 9औं प्रश्न। नुवाकोटको सदरमुकाम विदुर हो। नुवाकोटको सदरमुकाम विदुर हो भए जस्तै बाँकेको सदरमुकाम कहाँ हो? बाँकेको सदरमुकाम नेपालगञ्ज। बाँकेको सदरमुकाम नेपालगञ्ज। सबैभन्दा गर्मी हुने ठाउँ पनि नेपालगञ्ज हो नेपालको। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। पिण्ड भनेको मास। मासको किलोग्राम भए चाहिँ पिण्डलाई कुन एकाइमा नापिन्छ? पिण्डलाई कुन एकाइमा नापिन्छ? किलोग्राममा नापिन्छ भए चाहिँ फोर्स बललाई कुन एकाइमा नापिन्छ? न्युटन एकाइमा नापिन्छ। बललाई कुन एकाइमा नापिन्छ? न्युटन एकाइमा नापिन्छ। अङ्गुरको झुप्पा भए जस्तै टाइपिङ मिस्टेक हो। झुप्पा भए जस्तै अङ्गुरको झुप्पा भए जस्तै फुलको के हुन्छ? फुलको के हुन्छ? फुलको के हुन्छ? फुलको के हुन्छ? बुकेट हुन्छ कि माला हुन्छ कि आङ हुन्छ कि उत्तर हुन्छ? फुलको के हुन्छ? सही जवाफ कमेन्ट गर्नु होला। फुलको सही एन्सर कुन हुन्छ? फुलको सही एन्सर के हुन्छ? बुकेट हुन्छ। फुलको सही एन्सर बुकेट हुन्छ है। रामको श्रीमती सीता भए जस्तै लक्ष्मणको श्रीमती को हुन्? लक्ष्मणको श्रीमती को हुन् भन्दा उर्मिला। लक्ष्मणको श्रीमती को हुन्? उर्मिला। सजिलो छ। अर्को प्रश्न रहेको छ भारतको राष्ट्रिय फुल के हो? लोटस। भारतको राष्ट्रिय फुल लोटस भए जस्तै बेलायतको राष्ट्रिय फुल के हुन्छ? बेलायतको राष्ट्रिय फुल के हुन्छ? बेलायतको राष्ट्रिय फुल के हुन्छ? कमेन्ट गर्नु होला। बेलायतको राष्ट्रिय फुल के हुन्छ? बेलायतको राष्ट्रिय फुल के हुन्छ? बेलायतको राष्ट्रिय फुल के हुन्छ? ल सोच्नु त। बेलायतको राष्ट्रिय फुल के हुन्छ? बेलायतको राष्ट्रिय फुल गुलाब है। यो सही एन्सर छ कि छैन कमेन्ट गर्नु होला। गाईको बाछो भए जस्तै घोडाको के हुन्छ? गाईको बाछा र बाछी हुन्छ, छोरा मान्छे। बाछो भयो भने घोडाको के हुन्छ? बछेडो र बछेडी हुन्छ। यसको सही एन्सर बछेडो। हात्तीको धोइ जस्तै बाघको के हुन्छ? हात्तीको धोइ जस्तै बाघको के हुन्छ? बघिनी। सबैलाई थाहा भएको कुरा। अर्को किसानको हलो जस्तै मूर्तिकारको के हुन्छ? मूर्तिकारको के हुन्छ? किसानको हलोले जोत्ने हो। मूर्तिकारले छिनुले त्यो
मूर्तिहरू कुद्ने हो नि त होइन, त्यही भएर मूर्तिकारको के हुन्छ, छिनो हुन्छ। मूर्तिकारको के हुन्छ, छिनो हुन्छ। धानको बाला केराको के हुन्छ, केराको के हुन्छ, केराको घारी, केराको घारी, केराको के हुन्छ, केराको घारी। असल खराब, असल खराब, असलको अपोजिट खराब, असलको अपोजिट खराब, असलको अपोजिट खराब। डुब्नुको अपोजिट तैरनु, डुब्नुको अपोजिट तैरनु। अखबारको छापाखाना भए जस्तै कपडाको के हुन्छ, अखबारले छापाखानामा अखबार छाप्छन्, छापाखानामा अखबार छाप्छन् भनेपछि धागोबाट के बनाउँछन्, कपडा बनाउँछन्, धागोबाट के बनाउँछन्, कपडा बनाउँछन्। मुस्लिमको मस्जिद, मुस्लिमको मस्जिद, मुस्लिमको धार्मिक स्थल कहाँ हो, मस्जिद भए जस्तै सिख धर्मको धार्मिक स्थल के हो, सिख धर्मको धार्मिक स्थल के हो, गुरुद्वार, गुरुद्वार। अर्को प्रश्न रहेको छ, खाना केमा जान्छ, पेटमा जान्छ। इन्धन, इन्धन भनेको तेल, तेल केमा जान्छ, तेल केमा जान्छ, इन्जिनमा जान्छ, तेल केमा जान्छ, इन्जिनमा जान्छ। अर्को प्रश्न, प्रोफेसर लेक्चर भए जस्तै डाक्टर के हुन्छ, प्रोफेसरले के गर्छन्, पढाउँछन्, लेक्चर दिन्छन्। त्यसै डाक्टरले के गर्छन्, डाक्टरले के गर्छन्, हस्पिटल हुने कुरा भएन, रोग हुने कुरा भएन, बिरामी हुने कुरा भएन, औषधि दिन्छन्। प्रोफेसरले लेक्चर दिन्छ, बिरामीले डाक्टरले औषधि दिन्छ। सजिलो है। आशाको अपोजिट निराशा भएपछि शुद्धको अपोजिट के हुन्छ, अशुद्ध। शुद्धको अपोजिट के हुन्छ, अशुद्ध। रथ हाँक्नेलाई, रथ हाँक्ने मानिसलाई, रथ हाँक्ने मानिसलाई सारथी भने झैँ हात्ती डुलाउने अथवा हात्ती कुदाउने मान्छेलाई के भनिन्छ, माउते भनिन्छ। हात्ती कुदाउने मान्छेलाई के भनिन्छ, माउते भनिन्छ। शिवको बुढी पार्वती, सिद्धार्थ गौतम बुद्धको बुढी के हो, यशोधरा। यशोधरालाई धनको देवी पनि भनिन्छ, धनको देवी पनि भनिन्छ, देवी पनि भनिन्छ, भनिन्छ। धनको देवी पनि भनिन्छ कसलाई, यशोधरालाई है। सिद्धार्थ गौतम बुद्धको बुढी यशोधरा, छोरा राहुल हो। 35 वर्षमा गौतम बुद्धले घर छाडेका थिए, त्यो तपाईँलाई थाहा छ होला, अवगत छ होला। नारदको कुरौते, नारदलाई के भनिन्छ, कुरौते भनिन्छ भने यो चापए होइन है, चाणक्य हो। के हो, चाणक्य, चाणक्य। चाणक्यलाई के भनिन्छ, मूर्ख भनिन्छ कि विद्या भनिन्छ कि सुतुवा भनिन्छ कि सुतुवालाई कर्म कुम्भकर्ण भनिन्छ, सुतुवालाई विद्या केलाई भनिन्छ, मूर्ख केलाई भनिन्छ, नीतिवान केलाई भनिन्छ। चाणक्यलाई के भनिन्छ, राजनीति गर्ने मान्छेलाई नीतिवान भनिन्छ। चाणक्यलाई के भनिन्छ, चापक्य होइन चाणक्य है। चाणक्यलाई के भनिन्छ, नीतिवान, नीतिवान भनिन्छ। बाँदरको चकचके भए जस्तै कुकुर के हुन्छ, बाँदर के हुन्छ, एकदम चकचके हुन्छ। कुकुरको आफ्नो गुण कस्तो हुन्छ, स्वाभी भक्त हुन्छ कि चलाक मोटो, कसैलाई नर्ताउने, स्वाभी भक्त, स्वाभिमानी हुन्छ नि त कुकुर होइन र। सरस्वतीको हाँस भए जस्तै दुर्गाको के हुन्छ, सरस्वतीको हाँस, सरस्वतीको हाँस, सरस्वतीको हाँस भयो भने दुर्गाको के हुन्छ, दुर्गाको के हुन्छ, सरस्वतीको बाण हाँस हो। सरस्वतीको वाहन हाँस हो भने दुर्गाको बाण के हुन्छ, सिंह। दुर्गाको पूजा गरिन्छ दसैँमा, सिंह चढेको सिंहमा चढेको हुन्थ्यो नि त है, त्यही भएर त्यसलाई सम्झिनु होला। बाँदरको सुन्दरी हुन्छ भने विदुरको के हुन्छ, बाँदरको सुन्दरी हुन्छ भने विदुरको के हुन्छ,
बाँदरको सुन्दरी, बाँदरको बुढी के हो? सुन्दरी। बिदुरको बुढी के हो? विधवा, विदुरको बुढी विधवा है। एकदम सजिलो क्वेसन। भैँसीको पाडो, भैँसीको पाडो भए चाहिँ हात्तीको के हुन्छ? हात्तीको छावा, हात्तीको के हुन्छ? छावा। जहाज बन्दरगाहमा जस्तै कार केमा हुन्छ? कार केमा हुन्छ? जहाज बन्दरगाहमा, जहाज बन्दरगाहमा। जहाज बनाउने ठाउँलाई के भन्छ? बन्दरगाह भनिन्छ। जहाज बनाउने ठाउँलाई बन्दरगाह भनिन्छ। कार बनाउने ठाउँलाई के भनिन्छ? ग्यारेज भनिन्छ भने ग्यारेज भनिन्छ है। ग्यारेज भनिन्छ, ग्यारेज भनिन्छ। के भनिन्छ? ग्यारेज भनिन्छ। के भनिन्छ? ग्यारेज भनिन्छ। लमजुङको बेसी सहर जस्तै मनाङको के हुन्छ? लमजुङको बेसी सहर जस्तै मनाङको के हुन्छ? बेनी, बेनी भनेको त्यो म्याग्दी जिल्लाको बेनी हो। कुस्मा भनेको पर्वत जिल्लाको हो। तम्घास भनेको कहाँ हो? यो गुल्मीको हो, गुल्मीको हो। तम्घास भनेको गुल्मीको हो। बेनी भनेको म्याग्दीको हो, म्याग्दीको हो। त्यसपछि कुस्मा भनेको पर्वतको हो। त्यसपछि चामे भनेको कहाँ हो? मनाङ, मनाङको कहाँ हो? चामे। कुकुरको छाउरो जस्तै गैँडाको के हुन्छ? गैँडाको के हुन्छ? कुकुरको छाउरो, कुकुरको छाउरो हुन्छ। गैँडाको के हुन्छ? गैँडाको के हुन्छ? केटो हुन्छ कि गाडो हुन्छ कि थिटो हुन्छ कि बछेदो हुन्छ? ल पत्ता लगाउनुहोस् त, पत्ता लगाउनुहोस्। कुकुरको छाउरो गैँडाको के हुन्छ? गैँडाको मित्रहरू, कुकुरको छाउरो गैँडाको के हुन्छ? केटो। गैँडाको केटाकेटी भन्ने हुन्छ नि, गैँडाको केटाकेटी है। नाकलाई गन्ध जस्तै छालालाई के हुन्छ? नाकलाई गन्ध जस्तै छालालाई के हुन्छ? छालालाई के हुन्छ? नाकलाई गन्ध जस्तै छालालाई के हुन्छ? छालाले के गर्ने हो? स्पर्श गर्ने हो। छालाले के गर्छ? स्पर्श गर्छ होइन र? छालाले के गर्छ? स्पर्श। त्यही भएर सही आन्सर स्पर्श। लडाइँलाई विनाश, लडाइँ गर्दा के हुन्छ? विनाश हुन्छ। लडाइँ गर्दा के हुन्छ? विनाश हुन्छ। लडाइँ गर्दा के हुन्छ? विनाश हुन्छ। जस्तै शान्तिलाई के हुन्छ? शान्तिलाई के हुन्छ? शान्ति भयो भने अपन्नति हुने कुरा भएन, पाप हुने कुरा भएन, अशान्ति हुने कुरा भएन। के हुन्छ? विकास। शान्तिलाई, शान्तिको बुढा विकास, विकास हुन्छ है। नेक्स्ट अर्को प्रश्न। सङ्गीत बहिरा, कान नसुन्नेलाई बहिरा। साहित्यलाई के हुन्छ? साहित्य भनेको पढ्ने मान्छे। साहित्यलाई के हुन्छ? निरक्षर, निरक्षर। निरक्षर भयो भने साहित्यतिर जाने कुरा भएन। बहिरा भयो भने गीत सुन्ने कुरा भएन। निरक्षर भनेको साक्षर नभएको। सजिलो। हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? हप्ताको सोमबार, आइतबार, सोमबार, दुई दुई आयो भनेपछि वर्षको के हुन्छ? वर्षको के हुन्छ? वैशाख, जेठ, जेठ हुन्छ। अर्को प्रश्न रहेको छ। बुद्धको बिहार जस्तै क्रिश्चियनको के हुन्छ? क्रिश्चियनको के हुन्छ? क्रिश्चियनको के हुन्छ? बुद्धको बिहार हुन्छ। बुद्धको धार्मिक स्थल कहाँ हो? बिहार। क्रिश्चियनको धार्मिक स्थल कहाँ हो? क्रिश्चियन, क्रिश्चियनको मस्जिद हो कि चर्च हो? मस्जिद है, मस्जिद। इसाई धर्मको चर्च, इसाई धर्मको चर्च। नेक्स्ट। कोदाको नल भए जस्तै गहुँको के हुन्छ? गहुँको के हुन्छ? छ्याली। गहुँको के हुन्छ? छुवाली। भैँसीको बच्चालाई पाडो भनिन्छ, सबैलाई थाहा छ। अर्नाको बच्चालाई के भनिन्छ? अर्नाको बच्चालाई के भनिन्छ? पीडा। अर्नाहरूले बच्चा पाउँदा के हुन्छ? पीडा, एकदमै पीडा है, पीडा हुन्छ। त्यही भएर तान्तु, तान्नु हो है, तान्तु होइन, तान्नु। के हो अरे? तान्नु।
तान्नु। तान्नुको घचिट्नु भए जस्तै फ्याँक्नुको के हुन्छ? फ्याँक्नु भनेको के हुन्छ? फ्याँक्नुको के हुन्छ? सङ्कलन गर्नु त हुने कुरा भएन, खेल्नु नि हुने कुरा भएन, टिप्नु। फ्याँक्नु भनेको टिप्नु है, फ्याँक्नु भनेको टिप्नु। सभाको अध्यक्ष जस्तै अखबारको के हुन्छ? अखबार भनेको पत्र पत्रिकाको के हुन्छ? सम्पादक। पत्र पत्रिकाको के हुन्छ? सम्पादक। नदीको किनार जस्तै समुद्रको के हुन्छ? समुद्र भनेको तट। नदीको किनारा भए जस्तै समुद्रको तट हुन्छ है। समुद्रको के हुन्छ? तट हुन्छ। समुद्रको के हुन्छ? तट हुन्छ। कारको ग्यारेज भए हवाईजहाजको के हुन्छ? हवाईजहाज भनेको आकाशमा उड्ने झुन्निने ह्याङ्गर के हुन्छ? याङ्गर। याङ्गर सम्झिनु होला। जुत्ताको छाला जस्तै धागोको के हुन्छ? जुत्ताको छाला धागोको के हुन्छ? बाँसबाट धागो बन्ने कुरा भएन, घाँसबाट धागो बन्ने कुरा भएन, अन्नबाट धागो बन्ने कुरा भएन, कपासबाट के भन्छ? धागो भन्छ। अन्नको भण्डार जस्तै लट्ठीको के हुन्छ? लट्ठीको के हुन्छ? लट्ठीको के हुन्छ? रास हुन्छ कि थुप्रो हुन्छ कि चाङ हुन्छ कि मुठो हुन्छ? लट्ठीको के हुन्छ? लट्ठीको के हुन्छ? चाङ हुन्छ। लट्ठीको के हुन्छ? लट्ठीको के हुन्छ? ल भन्नुहोस् त। लट्ठीको के हुन्छ? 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 मुठो। लट्ठीको के हुन्छ? मुठो। रुबी भनेको रातो हो। निलम भनेको के हो? निलो। निलम भनेको के हो? निलो। निलम भनेको के हो? निलो। चिनीको किलो भए जस्तै तेलको के हुन्छ? चिनीको किलो भए जस्तै तेलको के हुन्छ? तेलको के हुन्छ? तेललाई कुन एकाइमा नापिन्छ? लिटरमा नापिन्छ। लिटर भयो। रेन गजलाई वर्षा जस्तै थर्मोमिटर भनेको के हो? तापक्रम नाप्छ। मादल बजाउनु, किताब के गर्नु? पढ्नु। किताब के गर्नु? पढ्नु। किताब के गर्नु? पढ्नु। किताब के गर्नु? पढ्नु। मित्रहरू, एन्सर कि पनि हेर्नु होला। तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि म तपाईँप्रति एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा कमी कमजोरीहरू सुधार्ने मौका तपाईँले दिनुहोला। कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नको लागि नभुल्नुहोला। धन्यवाद। र अर्को यस्तै भिडियोहरू आइक्यू क्वेसनका धेरै प्रश्न उत्तर हामीले लिएर आएका छौँ। तपाईँलाई चित्र अनि त्यसपछि समय र काम भिन्न सबै लिएर आएका छौँ। हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकदम सजिलो तरिकाले सिकाइएको छ। यो त कुनै आइडिया लगाउनै नपर्ने जस्तो क्वेसन भएर आइडिया लगाइएको छैन। अन्य क्वेसनमा सबै आइडिया लगाएर अन्त्यसम्म हेर्ने को हुनुहुन्छ कृपया मी भनेर लेख्नुहोला। थ्याङ्क यू सो मच। आजको लागि अन्य भिडियोमा फेरि भेटौँला। धन्यवाद।